राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र व्यवसायी दुर्गा प्रसाई बीचको 2 करोड़ वाला फोन रेकर्ड सार्वजनिक भए लगत्तै सार्वजनिक भएको दोस्रो अडियो रेकर्डमा बोलेको भनिएका ढाका कुमार श्रेष्ठको भाइ पर्ने व्यक्तिले दोस्रो अडियोको वास्तविकताका विषयमा मुख खोलेका छन्। सामाजिक सञ्जालमा ती व्यक्ति ढाका कुमार श्रेष्ठको भाइ नभई अरू नै कोही रहेको र रासपाको बदनाम गर्न नियोजित प्रचार गरिएको भन्दै आलोचना भइरहेका बेला उनले आफू ढाका कुमार श्रेष्ठको सचिवालयको व्यक्ति नै भएको बताएका छन्। आफू मिडिया कर्मीसँगै ढाका कुमार श्रेष्ठको सचिवालयको व्यक्ति भएको उनले जानकारी गराएका छन्। सांसद ढाका कुमार श्रेष्ठकै अनुमतिमा आफूले दुर्गा प्रसाईका सहयोगीसँग कुराकानी गरेको उल्लेख गर्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। सम्पूर्णमा नमस्कार। विगत केही दिनदेखि सामाजिक सञ्जालमा आएको अडियो आरोप प्रकरणसँग सम्बन्धित रहेर केही आफ्नो धारणाहरू राख्दैछु। म केही वर्ष अगाडिदेखि मिडिया कर्मीका रूपमा काम गर्दै आइरहेको सन्दर्भमा यही 2079 पुष महिनादेखि डाक्टर ढाका कुमार श्रेष्ठको सचिवालय सम्हाल्दै आएको अवस्थामा झुटो सम्पादन गरिएको अडियो आरोप डाक्टर ढाका कुमार श्रेष्ठलाई लागिसकेपछि यस विषयमा वास्तविकतातर्फ हामी जानुपर्छ, सत्य बाहिर ल्याउनुपर्छ, जनतालाई भ्रममा राख्न हुँदैन भन्ने मनसायले डाक्टर ढाका कुमार श्रेष्ठकै अनुमतिले फोन गरेको हुँ। हिजो मिडिया कर्मीका रूपमा काम गर्दै गर्दा पनि सत्य, निष्पक्ष र स्वतन्त्रतालाई ओकालत गर्दै आएको थिएँ र नमरुन्जेल गर्ने पनि छु। साथी, परिवार, आफन्त, देश र पार्टी संगठन भनेको अप्ठ्यारोमा पर्दा सहयोग गर्नका लागि हो, न कि सजिलोमा, रमाइलोमा अँगाल हाल्ने, गाह्रो परिस्थितिमा खेदो खन्ने। यो मेरो हुर्काई र अनुभवले सिकाएन। त्यसैले जुन दिनसम्म डाक्टर ढाका कुमार श्रेष्ठलाई लागेको आरोप पुष्टि हुँदैन, प्रमाणित हुँदैन, त्यो दिनसम्म साथ सहयोग गर्नेछु। तर जुन दिन आरोप प्रमाणित हुनेछ त्यो दिन म तपाईँ सम्पूर्णलाई फेसबुक लाइभमा आएर दुवै हात जोडेर माफी माग्नेछु कि मैले गलत मान्छेसँग जोडिएछु, त्यसप्रति म शिर निहुराएर माफी माग्नेछु। धन्यवाद। ध्रुवजङ थापा। पुरा भिडियो अब हेर्नुहोस्। सम्पूर्णलाई नमस्कार, म ध्रुवजङ थापा। विगत केही वर्ष अगाडिदेखि म एउटा पत्रकारिता पेसामा पनि आबद्ध भइरहेको सन्दर्भमा विगत पुष महिनादेखि, यही वर्षको पुष महिनादेखि मैले माननीय डाक्टर ढाका कुमार श्रेष्ठको मैले सचिवालय मैले हेरिरहेको थिएँ। र यसै सन्दर्भमा अहिले यो सोसियल मिडियामा जुन एउटा अडियो आरोपको एउटा चाहिँ प्रकरण बाहिर आइरहेको छ, यो विषयमा म मेरो नाम पनि जोडिएको र मेरो म सँगसँगै मेरो नम्बर पनि त्यहाँ जोडिएको र जुन मिडियाले, जुन अनलाइन मिडियाले डाक्टर ढाका कुमार श्रेष्ठको अडियो भनेर आरोप लगाइएको अडियो चाहिँ नि प्रसारण गर्यो, त्यही मिडियाले नै फेरि मैले पिए भनेर नै, स्वत म पिए हुँ भनेर पनि मैले चाहिँ नि उहाँलाई फोन गरेँ र सुई फोन गरिरहँदा पनि र उहाँले म पियो भन्ने कुरा जानकारी पाउँदा पाउँदै पनि मेरो जुन नम्बर त्यहाँ राखिदिनु भएको छ, जसले गर्दा मलाई धेरै फोनहरू, धेरै म्यासेजहरू आउने गरेको छ। त्यही म्यासेजलाई मैले सबैलाई फोन उठाउन नसक्ने, सबैलाई मैले सम्बोधन गर्न नसक्ने र सबैलाई स्पष्टीकरण दिन नसक्ने भएको हुँदा मैले यो भिडियो तपाईँहरूको लागि विशेष गरेर बनाउँदैछु। पहिलो कुरा म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने यो अडियो प्रकरणमा यो अहिलेसम्मको तपाईँ सिनारियोले हेर्नुहुन्छ भने यो आरोप मात्र जस्तो देखिएको छ। एकतर्फी रूपमा गरिएको आरोपलाई हामीले सोसियल मिडियामा वा कुनै मिडियाले यसलाई पुष्टि गरिनु वा यसलाई हामीले न्यायाधीशका रूपमा फैसला गरिनु यो न्यायसङ्गत हुँदैन कि भन्ने मलाई लाग्छ। र मैले तपाईँहरूलाई दोस्रो कुरा के अवगत गराउन चाहन्छु भने केही भ्रम के परिरहेको छ त्यहाँ आम नागरिकलाई, आम जनतालाई, आम शुभेच्छुक र शुभचिन्तकहरूलाई चाहिँ भनेपछि कोही पिए भन्ने मान्छे अर्कै हो वा यो नम्बर भएको मान्छे अर्कै हो कि त्यहाँ फोनमा बोल्ने मान्छे अर्कै हो कि भन्ने खालको एउटा भान तपाईँहरूलाई भइरहेको छ भने त्यो भ्रम चिर्नका लागि पनि म तपाईँहरू माझ उपस्थित भएको हुँ। असम्पूर्ण महानुभावहरूलाई विशेष गरेर मैले तपाईँहरूलाई उद्धृत गरिसकेँ। जो एउटा निर्णय आउनै बाँकी छ, यो के हो सत्य प्रति छानबिनको प्रक्रियामै छ, त्यो पूर्व हामीले अहिले कसैलाई पनि गाली गलोज वा कसैप्रति चाहिँ आक्षेप लाउने कामहरू नगरौँ। एउटा व्यक्तिको अस्मिता, एउटा इज्जतको कुरा पनि हुन्छ। यसले गर्दाखेरि एकतर्फी एउटा गरिएको आरोप, तपाईँलाई इक्जाम्पलको लागि मैले कसैलाई तपाईँ चोर हो भने त्यो मान्छेलाई हामीले चोरको संज्ञा नदिउँ। यस अर्थमा एउटा उखान छ, कागले कान लग्यो भनेमा हामी कागको पछि नडौर दिउँ,
हामी चाहिँ कान छोपेर बस्ने काम गरौँ। तसर्थ म के भन्न चाहन्छु भन्नुहुन्छ भने कम्तीमा पनि हामीले यो हामी युवाले हामी सचेत युवाहरूले हामी शिक्षित युवाहरूले वा हामी सम्पूर्ण नागरिकहरूले वा सम्पूर्ण नेपालीहरूले यो चाहिँ प्रतीक्षा गरौँ कि यसको यसको भनौँ न फैसला यसको निर्णय यो भोइस हो कि होइन त। एक पक्षले होइन भनिरहेछ एक पक्षले हो भनिरहेछ भनेपछि हो कि होइन त भन्ने विषयमा अझै निर्गुल नहुँदै हामीले यदि कसैप्रति कुनै त्यस्तो खालको भाव प्रस्तुत गरेर त्यस्तो शब्दावलीहरू वा त्यस्तो चाहिँ नि द्वेषपूर्ण भाषा प्रयोग गर्छौँ भने सम्भवतः हामी नेपालीले त्यो आफ्नो नेपालीत्व भनौँ न हामी जुन नेपाली भनेर एउटा इमान्दारिताको एउटा पदवी हामीले एउटा ओर्ने गरेका छौँ त्यो कहीँ न कहीँ चाहिँ नि प्रभाव पर्न सक्छ भन्ने हो। र समग्रमा म तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु कि मैले विगत भनौँ न मङ्सिर पुष महिना म के अरे निर्वाचन पश्चात मैले चाहिँ नि माननीय डाक्टर ढाका कुमार श्रेष्ठको अहिले निलम्बन भएको हुनाले डाक्टर ढाका कुमार श्रेष्ठको मैले चाहिँ नि सचिवालय हेर्दै आइरहेको अवस्था हो र भने त्योभन्दा पूर्व म मिडियाकर्मीका रूपमा मैले धेरै सोसियल मिडियाहरूमा सोसियल वर्कहरूमा अनलाइन मिडियाहरूमा काम गरेको छु। तपाईँहरूले मलाई नवलपुरका धेरै साथीहरूले नजिकका मान्छेहरूले चिन्न सक्नुहुन्छ मैले त्यहाँ धेरै राम्रा कामहरू गर्ने कोसिस गरेको थिएँ एउटा मिडियाकर्मीका हिसाबले। र यसो त मैले अरू कुराहरूलाई विशेष गरेर तपाईँहरूलाई जोड दिएन म तपाईँहरूलाई यही विश्वस्त दिलाउन चाहन्छु कि मैले सचिवालयमा काम गरिरहँदा म निष्पक्ष म चाहिँ नि निस्वार्थ तरिकाले काम गरिरहेको छु जसरी मैले हिजो पत्रकारितामा खरो रूपमा निष्पक्ष स्वच्छ पत्रकारिता गर्दै आएको थिएँ। र म तपाईँहरूले के पनि अवगत गर्न चाहन्छु भने मैले अहिले आरोप मात्रै लागेको छ आरोप पुष्टि नहुन्जेलसम्मका लागि भनौँ न आरोप प्रमाणित नहुन्जेलसम्मका लागि हामीले कसैलाई पनि आरोपित नतुल्याउँ कसैलाई पनि हामीले त्यो न्यायको कठघरामा नउभिँदै हामीले फैसला नसुनाऊँ नगरौँ यो तपाईँहरू म बिन्ती बिसाउन चाहन्छु। भने अर्को विषय के रहेको छ तपाईँहरूलाई भनेपछि अब मैले यो यहाँ सचिवालयमा हेरिरहँदाखेरि यो विषयलाई पनि एक हिसाबले धेरैको चाहिँ नि भनौँ न मैले यो अहिलेको पिरियडमा हामी अप्ठ्यारो परिस्थितिमा भनौँ न कठिन परिस्थितिमा आफन्तहरूलाई सहयोग गर्ने हो होइन एउटा नातेदार परिवार भनेको एकले अर्कालाई सहयोग गर्ने हो एकले अर्कालाई चाहिँ नि भनौँ न एउटा अप्ठ्यारो परिस्थितिमा उसलाई त्यो सहजता हामीले प्रदान गर्नुपर्छ। हामी नेपाली हौँ हामी आगन्तुकलाई हामी पाहुनालाई त सत्कार गर्छौँ भने आफ्नालाई चाहिँ हामीले बिराई गर्दैनौँ भन्ने मलाई लाग्छ मेरो विचारमा चाहिँ। यसै तर म तपाईँहरूलाई के उद्घोष गर्न चाहन्छु भनेपछि मैले आजको दिनसम्म वा फैसला नहुन्जेलसम्म वा निर्णय नआउन्जेलसम्मका लागि मैले डाक्टर ढाका कुमार श्रेष्ठलाई हर पल मैले सहयोग गर्नेछु। जुन दिनसम्म उहाँको यो फैसला आउँदैन त्यो दिनसम्म मैले सहयोग गर्नेछु। फैसला पश्चात यदि यो पुष्टि भयो भनेपछि यो पुष्टि भयो भनेदेखि म त्यही दिनै म तपाईँहरू सम्पूर्णलाई 10 अम्ला जोडेर बिन्ती गर्नेछु तपाईँहरूलाई म झुकेर म तपाईँहरूलाई माफी माग्नेछु कि मेरो कारणले कि मैले एउटा कुनै गलत मान्छेलाई सहयोग गरेर विगत केही महिनादेखि सहयोग गरेर मैले मेरो जीवनको महत्त्वपूर्ण समयलाई त्यहाँ बर्बादीमा प्रयोग गरेँ भनेर दुरुपयोग गरेँ भनेर म तपाईँहरूमा आज आएर माफी माग्नेछु भन्दै म तपाईँहरूलाई यो फैसला नआउन्जेलसम्मका लागि तपाईँहरूले यसरी भनौँ न सामाजिक सञ्जालमा कसै व्यक्तिप्रति आक्षेप लाउने खालका भनौँ न त्यस्ता शब्दावलीहरू प्रयोग नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी एउटा नागरिक हौँ सचेत नागरिक हौँ शिक्षित नागरिक हौँ त्यो भूमिका खेलिदिनुहोला। र मैले आरोप पुष्टि भएको दिनदेखि चाहिँ मैले माननीय डाक्टर ढाका कुमार श्रेष्ठ सरी फेरि माननीय आइहाल्दो रहेछ ढाका कुमार श्रेष्ठको मैले साथमा नरहने र मैले यो भनौँ न उहाँलाई त्यो भनौँ न एउटा कानुन त कारवाही गर्नका लागि पनि मैले खेल्नुपर्ने भूमिकाहरू मन वचनदेखि खेल्ने तपाईँहरूमा आज प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस् धन्यवाद नमस्कार।